चलाउँदा चाहिँ एकदम आनन्द यो बाइक। एक्जस्टको साउन्डले गर्दा नि हो कि के हो है, एकदम आनन्द लाग्ने के। अल राइट गाइज, धेरै पछि मेरो हातमा चाहिँ यो बाइक हात परेको छ। ए नछेका न यार, ल मसँग चाहिँ आज यो खतरा मोडिफाइड बाइक छ होइन। मैले धेरै दिन अगाडिदेखि चाहिँ यो बाइकमा भ्लग बनाउन खोजिरहेको थिएँ तर मिलेको थिएन, आज चाहिँ ठ्याक्कै मिल्यो। यहाँ उसको बाइक हो र ऊ चाहिँ ऊ र म चाहिँ अब यहाँ मोटो भ्लग बनाउनलाई जान लागिरहेको छ। मेरो त दाँडातिर एकछिन बाइक चाहिँ मै चलाउँछ होइन, त के कस्तो हुन्छ अनि यो बाइकमा के चेन्जहरू गरेको छ, के मोडिफाई गरेको छ। हामी चाहिँ सामानै दाँडातिर जानला, अब के चेन्जहरू गरेको छ, के सामानहरू हालेको छ, यो बाइक ओरिजिनलमा चाहिँ कुन हो, त्यो सबै चाहिँ अब एक ठाउँमा शान्त ठाउँमा गएर देखाउने यसो भन्ने छु होइन। एन्ड वर्कसप यही हो, अलि वर्कसप यहीँ बनाएको हो, यो बाइक चाहिँ मोडिफाई गरेको हो होइन। अब डिटेलमा चाहिँ अब जसले चाहिँ यो बाइक मोडिफाई गरेको थियो त्यसैले भन्दैछ है। सो अब यहाँ चाहिँ धेरै नोइजहरू छ, सो यहाँबाट चाहिँ निस्किहाल्छु, अब सिधै मोटो भ्लगमा भेटौँला। ल मोटो भ्लग सेटअप रेडी भयो, अब चाहिँ बाइक स्टार्ट गरेर गइहाल्ने है। सेल्फ चाहिँ लाग्छ कि लाग्दैन थाहा छैन यो बाइक, कहाँ ए लाग्दैन कि न्युट्रलमा चाहिने हो कि। ल ठिक छ, एकछिन हेरौँ ल। अहिले चाहिँ म खास साउन्ड चाहिँ गर्न लाग्यो कि गोप्रोको, कहिले काहीँ चाहिँ अहिले चाहिँ यो साउन्डै नआउने भइरहेछ। सो गाइस, मेरो हातमा चाहिँ बाइक फेला पऱ्यो है। ल म चाहिँ अब यहाँ माथितिर सर गएर आउँछु होइन। ओ पावर रहेछ यार, मैले त यो बाइक उकालो सुकालो नतान लग्यो भन्ने सोचिरहेको त। जे होस् पिकअप सिकअप पनि मस्त रहेछ, ल नाइस, आवाज चाहिँ मिठो आइरहेछ है। ल खतरा मोडिफाई गरेर रहेछ, एकदम कम्फर्ट टाइपमा चाहिँ मोडिफाई गरेर राखेको रहेछ यहाँ साथीले। नाइस नाइस नाइस, म चाहिँ अलिकति माथिसम्म जान्छु अनि माथि गएर चाहिँ साथी र म चाहिँ उता अलि दाँडातिर जाने कुरो छ। अब यो बाइकमा चाहिँ अब के चेन्ज गरेको छ होइन, के मोडिफाई गरेको छ, अब साथीले नै भन्ने छ है, मलाई त खासै थाहा छैन नि त। अब यसमा चाहिँ यो बाइकको ओरिजिनल सामान भन्ने चाहिँ अब खै के मात्रै छ कुन्नि, प्रायः सबै अरूहरू बाइकको देखिरहेको छु मैले चाहिँ। सो केही छैन, एकछिन भन्नेछु, त्योभन्दा अगाडि पहिला राइडिङको मजा चाहिँ लिइहालौँ न। आवाज चाहिँ अति बब्बा मिठो आइरहेको छ यार, ल वाह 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 वाह। अब यतैबाट फर्किन्छु, फेरि अँधेरो हुनलाइसक्यो क्या आज, के छिरे यार। यहीँबाट घुमाउँछु म, आमा कस्तो हुटेको यार, पिकअप चाहिँ रहेछ मस्तको। ल अनि देख्न सक्नुहुन्छ है, यो बाइक हेर्दा चाहिँ कस्तो नाङ्गो देखिरहेछ कि है। मिटर सिटर केही छैन, जस्ट अब चाबी साबी हाल्ने यताउति बनाएको छ। एन्ड अब यिनीहरू दुई ठाउँमा यो के को ओइलहरू राखेको छ, हाइड्रोलिक क्लच प्लस ब्रेकको लागि होला, अब काम गर्छ कि गर्दैन थाहा छैन, जस्ट सोको लागि मात्रै राखेको हो कि त्यो नि थाहा छैन मलाई चाहिँ। एन्ड यो बाइक चाहिँ म एकदम कन्फ्युज भइरहेको छु, अलिक झुकेको चाहिँ यो गियरमा, यो कुन बाइक नै थाहा भएन कि मलाई चाहिँ है। अब प्रायः त सबै बाइकहरूको गियर त पछाडि हुन्छ नि त, एक गियर अगाडि भएर अनि बाँकी सबै पछाडि हुन्थ्यो नि, यसको चाहिँ सबै अगाडि रहेछ कि ब्रेक, ए ब्रेक भन्छु गियर। सो अलि बेला बेलामा चाहिँ म झुकिरहेको छु। अब यस्तो बाइक भनेको चलाउने यस्तै गाउँतिर मात्रै हो होइन, अब बजार एरियामा गयो भनेदेखि त ट्राफिकले चित हानिहाल्छ, चित होइन यो बाइकै चिज हानिदिन्छ, दिँदै दिन्न। सो अब यता माथि वनतिर जानुपर्छ कि के गर्नुपर्छ हेरौँ, अहिले चाहिँ म फर्किँदैछु। जे होस् मजा आउँदो रहेछ यो बाइक नै, एकदम कस्तो सिटिङ पोजिसन नि कस्तो दामी छ कि, अब तारा तारा लान मिल्ने भएको भए त मासलाई लगेर नि आइन्थ्यो होला यार। कस्तो मैले एफजेड चलाउँछु नि त, त्यो एफजेड भन्दा नि मलाई चाहिँ यसको सिटिङ पोजिसन चाहिँ झन् कम्फर्ट टाइपको लाग्यो कि। ल अब हामी चाहिँ यहाँ माथि डाँडातिर जान्छौँ है, डाँडामा गएर चाहिँ अब यहाँ साथीले नै एक्सप्लेन गर्नेछ यो बाइकमा के गरेको छ भन्ने, मलाई त अब खासै थाहा भएन नि त, अब हेर्दा जे देखियो जस्तो देखियो त्यही मात्रै हो। अँ पिकअप नै खतरा रहेछ है, पनि
पिकअप नै रहेछ मस्तको. आवाज नै मिठो आइरहेछ यार. ल हामी चाहिँ अहिले अफ रोड प्लस यहाँ माथि ठाडो उकालो छ त्यो उकालोमा जाँदैछौँ अनि बाइकमा चाहिँ अहिले दुईजना छौँ है. ल उकालो त पिच ढलान भइसकेको रहेछ त यार. ठिकै छ. मैले चाहिँ अब यो बाइकले यो उकालोमा चाहिँ कतिको पावर दिन्छ पर्फर्मेन्स दिन्छ ए मतलब अब तान्छ कि तान्दैन चेक गर्नलाई खोजेको हो. ए ल मस्त. दुई गियरमै ढुक्क ल यस्तो उकालोमा दुईजना. मेरो बाइक भन्दा नि बलियो रहेछ यार यो. यता जाने ठिकै छ. हामीसँग यहाँ खतरा बाइक छ त आज ढुक्क तानिहाल्ने हो. ए टायर त खासै नचिप्लिने खाले नै छ होइन. ठिक छ ल अफ रोड. कहाँ छ क्लियर छ. अलि माथि दाँडो छ अलिक खुल्ला छ. माथि नै जाउँ अलिक खुल्लामै. ल हामी चाहिँ यो ठाउँमा आइसक्यौँ है. यहाँबाट चाहिँ भ्यू नै दामी देख्छ अनि प्लस त्यही हो. तर मौसम चाहिँ हल्का खराब छ आज. अलिक कालो देखिरह होला होइन. डोन्ट माइन्ड. अब हेडलाइट नै हो यस्तो खतरा छ दिउक होइन. 250 को ल हाम्रो बाइक. ल भन्नुहोस् इरफानजी यो बाइकमा के गरिएको छ हामीले. यो हुन त पल्सर 150 हो. पुरानो मोडल. यसलाई चाहिँ मोडिफाई गरेको. यसमा मोडिफाई भनेको टायर छ, चेन स्पोकेट छ, ह्यान्डलहरू छ. ह्यान्डल कुन गयो. यो ह्यान्डल चाहिँ क्रस फायरको हो. क्रस फायरको. हेडलाइट चाहिँ ड्युक 250 को हो. अनि यो टायर. टायर चाहिँ यो क्रस फायरको हो अगाडिको. यता चेन स्पोकेट. चेन स्पोकेट नि क्रस फायरको होला. ए खतरा ठुलो रहेछ ल चेन स्पोकेट त ल. अनि यो रिङ र टायर नि एभेन्जर 220 को हो. अनि इन्जिनमा नि दुइटा छ. 150 को आधी छ यहाँ. आधी चाहिँ यहाँ 200 को छ कि यति. अनि पावर चाहिँ कत्रै दिन्छ दिन त. पावर त बब्बाल छ चलाएर हेर्दै. अनि अरू भनेको अब यसमा ट्याङ्की स्याङ्की नि हल्का बेन्सेन हालेको छ. यसको ट्याङ्की हानियो. 150 कै हो हुन त. अनि ह्यान्डलहरू नि यस्तो माउन्ट गरेर राखेको छ. ठिक छ. लेग गार्ड नि यहाँ एमटीको छ नि. लेग गार्ड एमटीको. यो बाइकको ओरिजिनल भने यसैको भने चाहिँ के मात्रै छ ल. यसैको भने चेचिस र छ. चेचिस र अगाडिको सकर पछाडिको अनि साइलेन्सर. ओरिजिनल यति हो. बाँकी सब मोडिफाई. अझै यसमा चेन्ज हुन्छ केही दिनपछि. अब कहाँ अब साउन्ड नै चेन्ज हुन्छ. यो सिटहरू नि चेन्ज हुन्छ. यसमा खर्च कति लाग्यो यति मोडिफाई गर्दा. खर्च त कति भन्नु. लाग्न त अलिअलि लाग्यो. ल ठिकै छ. ल तपाईँहरूलाई नि आफ्नो पुरानो बाइक साइक छ भनेदेखि चाहिँ मोडिफाई गरेर चलाउनु मन लाग्छ भनेदेखि हाम्रो इरफान साथीलाई सम्झिनु है. ले चाहिँ बाइक साइक पनि राम्रो काम गर्छ होइन इरफान. हाम्रो वर्कसप चाहिँ यता बडी हेल यहाँ घट्टेकुलोमा छ. अली वर्कसप. अली वर्कसप भनेर सोध्यो भनेदेखि जसले नि भनिदिन्छ. बाइकको हल्का म सिनेमेटिक देखाउँछु होइन. ल लाइट साइट नि खतरा रहेछ. ल
स्टार गरेर एक्जस्टको साउन्ड नै सुन्दिन। साउन्ड नै अति बब्बाल मिठो आइरहेको छ, एकदम लाउड आइरहेको छ। एकदम लाउड आएको छ। इन्जिन 150 र 200 को भयो नि, यसको आवाज चाहिँ यार क्रसायरहरू जत्तिकै आएको छ। ल नाइस, टायर हेर्न सक्नुहुन्छ है। डट टायर भन्छ कि सेमी डट, के भन्छ? सेमी डट टायर राखेको छ। अनि यता स्टिकर चाहिँ 200 NS को। फेरि लोगो चाहिँ यहाँ आएको छ है। फेरि धेरै छ थरी सर। यो बाइक कुन कम्पनीको हो भन्ने नै अब कन्फ्युज छ। यहाँ अब क्रस फायरको सामान छ, एनएसको छ, यामाहाको छ, ड्युकको छ, एमटीको छ, धेरै त्यो बाइकहरूको चाहिँ यहाँ सामानहरू पार्ट्सहरू चाहिँ राखिदिएको छ उसले चाहिँ। सामानहरू चाहिँ प्रायः सब पुरानै होला, फेरि पुरानै हो भने त यस्तो बाइक नयाँ नयाँ हालेर मोडिफाई गरेर पनि साध्य छैन है। अब सबै ठाउँमा लिएर हिँडे के अरे लिएर जान अलिक पोसिबल हुन्न, अब ट्राफिकले समय भनेदेखि बाइकै सिजै हानिदिन्छ होला है। सो अब यसो ठिकै छ, यसो गाउँठाउँतिर यसो रमाइलोको लागि लिएर हिँड्न चाहिँ एकदम बबाल हुन्छ। यसो मोडिफाइड बाइकहरू अलिक छुट्टै सान्ने हुन्छ। अघि मैले माथि हल्का हल्का स्टिकर नि हान्नु छ, अनि यता साइडको कभर हालेको छ, अलि राम्रो हुन्छ। तर मलाई यसमा थाहा छ, तिमीले पहिला यो गोलो खाले हेडलाइट हालेको थियौ नि, कुनको गोलो नि त्यो गोला चाहिँ मलाई अझ बब्बाल लागेको थियो कि, योभन्दा छुट्टै लुक्स देखाएको थियो कि। यसको कभर नभएर कभर यस्तो भइदियो है। त्यो त गाडीकै भन्दा चर्को छ यार। ठिकै छ, नाइस। ल अब बाइक धनीले चाहिँ बाइक चलाउँदैछ है। पुरानो बाइक भनिरहन्छ। ल हामी चाहिँ यहाँ बन्दतिर आएको हो कि, खास यो बाइकको बारेमा चाहिँ अब राम्रोसँग एक्सप्लेन गर्न सकियोस् भनेर, त्यो नोइस सोइस केही नहुने गरी भनेर। ऊ आउँदैछ फेरि खतरार स्वात्त। ल यस्तो कुर्छ ल यो बाइक। मेरो मैले चलाइरहेको एफजेड भन्दा चाहिँ यो धेरै पुरानो बाइक हो कि, होइन? अहिले मैले चलाएर हेरेको चाहिँ अब मेरो बाइक भन्दा नि यसको कन्डिसन चाहिँ बेटर छ कि। अब कन्डिसन बेटर भएर मात्रै नै भएन है, अब मोडिफाई गरेको भएर चाहिँ जहाँ पनि त्यहीँ लिएर हिँड्न चाहिँ अलि मिलेन, बट कन्डिसन चाहिँ अति बबाल छ। चलाछ कुरा छ साथीले, ठिकै छ। अब एक दुईवटा फोटो हान्नु पर्ला यो बाइकसँग थम्बनेलको लागि, देन फर्किनु पर्ला म नि। अब एकचोटि चलाइहेर्छु है, चलाउनु त अघि नै चलाएको हो। सेफ त एक ट्यापमै हो फेरि। अति बबाल है, अति बबाल। ल चलाउन चाहिँ एकदम आनन्द यो बाइक। एक्जस्टको साउन्डले गर्दा नि हो कि के है, एकदम आनन्द लाग्ने कि। बाइक चलाउँदा त अब जति ठुलो आवाज है उति मजा लाग्छ नि त चलाउनेलाई, अब सुन्नेलाई चाहिँ झ्याउ लाग्यो नि, होइन? सो मलाई चाहिँ एकदम दामी लाग्यो। ठिकै छ, अब इस्मान साथीलाई नि धन्यवाद। आज एउटा भ्लग भनौँ कि अब रिभ्यू भिडियो भनौँ है, जे भए नि एउटा बन्यो, त्यसको लागि अब धन्यवाद छ साथीलाई। म नि अब एउटा फोटो हान्छु यो बाइकमा, त्यसपछि हामी यहाँबाट फर्किन्छौँ है। त ओभरअल यो बाइकमा चाहिँ अहिलेसम्म जे जे गरेको थियो त्यो कुरा चाहिँ मैले सब भनिसकेँ है। अब यसमा चाहिँ अझै कामहरू बाँकी छ अरे, फुल्ली अझै मोडिफाइड बाइक बनाउनको लागि। अब फेरि गर्नुपर्छ भने होइन, अझै काम अझै बाँकी छ यसमा, कामहरू अझै दामी बनाउनुपर्छ यसले। ल अझै यो सबै मोडिफाईको काम कम्प्लिट भएपछि चाहिँ हामी फेरि अर्को भिडियो लिएर आउँछौँ है। सो अब आजको लागि चाहिँ म बिदा माग्छु। अब तपाईँहरूलाई भिडियो यदि मन पर्यो भनेदेखि भिडियोमा लाइक कमेन्ट सेयर गरिदिनु, च्यानललाई सब्सक्राइब पनि गरिदिनु,
अर्को भिडियो सकेसम्म अब चाँडै लिएर आउनेछ, अब उसले चाँडो काम गर्यो भनेदेखि। एन्ड मैले भने उसले चाहिँ अब बाइक सम्बन्धी सबै कामहरू गर्ने गरेको छ है उसको वर्कसपमा। यदि तपाईँहरूको नि अब बाइक साइकमा कुनै समस्या छ भनेदेखि अब इरफान साथीलाई सम्झिनु होला। जस ल अलि वर्कसपमा आउनुहोस्, बाइक साइकमा केही समस्या छ भनेदेखि या प्लस बाइकको समस्या बाहेक नि अब यदि तपाईँहरूलाई नि बाइकहरू मोडिफाई गर्नु छ भनेदेखि हाम्रो गाउँघरतिर पुरानो बाइक भनौँ न, नयाँ बाइक त किन मोडिफाई गर्नु, यदि पुरानो बाइकहरू घरमा त्यसै छ भनेदेखि मोडिफाई गरेर चलाउने मन छ भनेदेखि एकचोटि इरफान साथीलाई सम्झिनु, उसले चाहिँ एकदम दामी तरिकाले मोडिफाई गरेर दिनेछ है। त ल आजको लागि चाहिँ बिदाई।